नमस्कार नेपाल प्रेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी आजको ब्रान्ड न्यू एपिसोडमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ आगामी फागुन उन्तिस गते दसौँ नेफ्टा फिल्म अवार्ड काठमाडौँमा हुन गइरहेको छ कोरोना भाइरस महामारीको कारण गत वर्ष रोकिएको अवार्ड आगामी फागुन उन्तिस गते सोल्टिक क्राउन प्लाजामा हुन लागिरहेको हो नेपाल चलचित्र प्राविधिकहरूको छाता संस्था नेपाल चलचित्र प्राविधिक सङ्कुलले आयोजना गर्ने यो अवार्डमा कोरोना भाइरस महामारीपछिको एउटा ठुलो वृहत जमघट हुनेछ अवार्ड कसरी हुन लागिरहेको छ त अवार्डका विशेषणहरू के छन् यो अवार्डले कोरोनाले थलिएको नेपाली फिल्म इन्डस्ट्रीलाई कसरी पुनरुत्थान गर्ला र नेपाली चलचित्रको आगामी लय दिशा र गति कस्तो होला यी सवालहरूमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष नेफ्टा सङ्घ नेफ्टाका अध्यक्ष पुष्कर लामा म पुष्करजीलाई हाम्रो यो नेपाल प्रेस नेपाल टकमा हार्दिक स्वागत गर्न चाहन्छु पुष्करजी स्वागत छ सर्वप्रथम त नेपाल प्रेसलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई नमस्कार भन्न चाहन्छु अनि तपाईँलाई धन्यवाद अहिले कोरोना भाइरस महामारीले गत वर्ष रोकिएको अवार्ड यो वर्ष हुन लागिरहेको छ हजुर हजुर धेरै ढिला गरेर हुन लागिरहेको छ यो विषम अवस्था हामीमा अहिले पनि भाइरस महामारीको जोखिम कायमै छ हजुर यो सामाजिक दूरी कायम गर्ने धेरै प्रोटोकलहरूको बावजुद पनि कसरी अवार्ड आयोजना गर्दै हुनुहुन्छ यो वृहत अवार्ड चाहिँ अब यो त हाम्रो आफ्नै टिम छ नेप्टाको त्यो सँगसँगै हाम्रो आयोजक हाम्रो चाहिँ नि के भन्छ ड्रिम हाई नेपालले साथ दिएको छ हामीलाई यसमा चाहिँ हामी सबै एकदमै धेरै यो कोभिडकोले थिलथिल बनाएर राखेको चलचित्र क्षेत्रलाई यो टामा जो कसैले पनि आँट गर्न नसकेर टाइममा हामीले आर्ट गरेको छौँ त्यो एममा अब हामीले चलचित्रलाई अझ चलायमान बढी चलायमान गर्नको लागि यदि यो नेप्टा फिल्म अवार्ड सफल गर्न सकेको खण्डमा प्रत्यक्ष रूपमा तपाईँको चलचित्र क्षेत्रलाई टेवा पुग्ने हामीले विश्वास लिएको छौँ र यसमा हामीले एकदमै तीव्र रूपमा हामीले काहीँ पनि कम्प्रोमाइज नगरिकन नेपाली चलचित्र क्षेत्रको चाहिँ नि गरिमालाई पनि ध्यानमा राखेर रा, नेफ्ठा अवार्डलाई अगाडि बढाएको छ यो एकदमै वृहत रूपमा तयारी भइरहेको छ अहिले विश्वकै ठुला अवार्डहरू अस्कर अवार्ड गोल्डन ग्लोब्स बाक्टा जस्ता विश्व चर्चित अवार्डहरू चाहिँ भर्चुअल माध्यममा भइरहेको छ महामारीले गर्दा हजुर हजुर हामीले भौतिक उपस्थितिमा नगरेर किन यो माध्यम चाहिँ भौतिक उपस्थितिमा गर्न लागेका हौँ भर्चुअल नगरेर तपाईँले सही क्वेसन गर्नुभयो तर भर्चुअल गर्दाखेरि जुन हिसाब जुन हिसाबमा हामीले सोचेको माइलेज आउनुपर्छ त्यो हिसाबमा माइलेज आउँदैन जुन हिसाबमा लाइभ हामीले गरेर चाहिँ प्रत्यक्ष सहभागी गरेर हामीले चाहिँ नि अभाट गर्छौँ त्यसको छुट्टै मजा र छुट्टै किसिमको चाहिँ नि आनन्द छ जसको कारणले प्रत्यक्ष इन्टरेक्सन हुन पाउने अवसर पाउने हुन्छ त्यही कारणले पनि हामीले भर्चुअल नगरिकन हामीले लाइभ नै गर्न खोजेको कोभिडको जोखिमलाई मध्यनजर गरेर हजुर सामाजिक मापदण्डहरू यसपटकको अवार्डमा अपनाइन्छ अब त्यो त बि बिल्कुलै पनि विश्वभरि नै तपाईँको चाहिँ एउटा विश्व स्वास्थ्य सङ्गठनले नै एउटा चाहिँ नि एउटा प्रोटोकललाई मेन्टेन गरेर तपाईँले हरेक चिज गर्दाखेरि प्रोटोकल मेन्टेन गर्नुपर्छ जुन छ त्यो चिजलाई निरन्तरता हामी दिन्छौँ प्रत्येक चिजलाई ध्यानमा राखेर हामीले जति पनि हामीले प्रोटोकलहरू अपनाउनु पर्ने त्यो चिजहरू अप्नाएर हामीले अवार्ड गर्न लागेको छ यसको हरेक कुरा डिस्टेन्सदेखि लिएर हरेक चिजहरू हाम्रो यहाँ व्यवस्थापन हामीले गरेको छौँ लकडाउन पछाडि लामो समयको लकडाउन पछाडि नेपाली फिल्म अहिले पनि त्यो महामारी र कोरोनाबाट उम्गर्न सकेको छैन रिकभर हुन सकेको छैन यस्तो अवस्थामा सबैभन्दा बढी पीडित भनेको प्राविधिकहरू नै हजुर जसले गर्दाखेरि यत्रो अवार्ड गर्नुको लागि आवश्यक पुँजीहरू आर्थिक व्यवस्थापनहरू कसरी गर्नुभएको छ ओ, यो एकदम तपाईँले एउटा पोइन्टको क्वेसन्स गर्नुभयो यो चिज यदि धेरै चुनौती छ त्यसको बावजुद पनि हामीले यसलाई हामीले एउटा मूर्त रूप दिनका लागि हाम्रो एउटा टिम औरात्र खडेर हामीले तयारी गरिरहेको छ यो चिजलाई तपाईँको सिङ्गो चलचित्र कर्मीलेहरूले बुझ्नु जरुरी छ तपाईँले अवगत नै छ अहिले उन्नाइसवटा हल झनै झनै बन्द हुने क्रममा छ यदि यो उन्नाइसवटा हल बन्द भयो भने हाम्रो चलचित्र क्षेत्र उज्यालोबाट अतिर परिणत हुन्छ भन्ने हामीलाई डर भइरहेछ यो चिजलाई जोगाउनको लागि त्यहाँबाट चाहिँ हामीले रोक्नको लागि चलचित्रकर्मीहरू एक भएर चलचित्र क्षेत्र क्षेत्रलाई टेवा पुग्ने खालको कुनै पनि प्रोग्रामहरू त्यस्तो खालको चलचित्र क्षेत्रको खाल अरू कुनै जति पनि विन्सहरू छ नि त्यसलाई बलियो बनाउन लागि वान रोड प्रणालीबाट लागे लाग्यो भने मात्र यो सम्भव हुन्छ जस्तो लाग्छ यो सि यो सिनारी हामीमा पनि देखिएको छ जस्तो हाम्रो चलचित्र अवार्डको विगतमा चाहिँ नि चलचित्र अवार्ड गर्दा चल जुन हिसाबको रौनक थियो जुन हिसाबको चाहिँ नि पार्टिसिपेट थियो त्यो चिज यसपालि देखेको छैन झन् हामीले चाहिँ के आशा गरेको थियो भने यसपालि त्योभन्दा बढी डबल चाहिँ उपस्थिति हुन्छ र सबैको सहभागी हुन्छ सबैको साथ र सहयोग हुन्छ भनेर हामीले लिएको थियो तर त्यो चिज हामीले न्यून पायो त्यसमा हामी एकदमै दुःखी छौँ यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति पनि चलचित्र क्षेत्रमा कर्म गरेर रहेका चलचित्र कर्मीहरू छ नि थे थे थे। रा, नी, त्यो सबैलाई अप्ठ्यारो हुन्छ त्यसले तर त्यही कारणले हामीले आफ्नो साइडबाट हामीले चाहिँ आफ्नो चलचित्र प्राविधिकसँगले आफ्नो इमान्दारितापूर्वक हाम्रो दायित्वलाई कतै पनि तपाईँको स्वार्थलाई पर राखेर आफ्नो दायित्वलाई चाहिँ नि निरन्तरता दिइरहेको छ यो चिजमा हामीले उहाँहरूले सबैलाई आह्वान गरेको छ अझै पनि टाइम छ उन्तिस गते हामी नेप्टा फिल्म अवार्डको चाहिँ नि सेरोमनी गर्दैछौँ त्यो टाइमसम्ममा अझै नेप्टाको लागि विभृत बनाउनको लागि सिङ्गो चलचित्र कर्मीले साथ दिन्छ भन्ने कुरा अझै पनि हामीलाई विश्वास छ अब त्यो चाहिँ अब साथ दिने नदिने त तपाईँको चाहिँ फाग्नु उन्तिस गरिएको दिन थाहा हुने कुरा हो ने नेफ्टा को अहिलेको मुख्य प्राथमिकता कोभिडबाट एउटा प्रभावित आफ्ना सदस्यहरूको लाई अलि आर्थिक रूपमा सम्पन्न बनाउनु र उनीहरूलाई पुनः रोजगारीमा फर्काउनु नै एउटा चुनौती हो डेफिनेटली नै हो त्यो त्यो बावजुद पनि अवार्ड कसरी अवार्डले चाहिँ कसरी आ, नेपाली फिल्मलाई पुनरुत्थान गर्न सक्छ पुनः लय समाउन योगदान दिन सक्छ र प्राविधिकहरूलाई चाहिँ फेरि उनीहरूलाई चाहिँ अलि रिकभर तिलाउन सक्छ अवार्डको भूमिका के हुन्छ यो इन्डस्ट्रीलाई रिकभर जुन जुन अवार्डमा अहिले कोभिड पछाडि जुन हिसाबको ठुलो ग्यादरिङ ठुलो समारोहमा जुन प्रोग्रामहरू हुनुपर्ने चलचित्रको जुन जुन प्रोग्रामले गर्दाखेरि चलचित्रलाई प्रत्यक्ष रूपमा एउटा चाहिँ टेवा पुग्ने देखे हामीले देखेको कारणले नै यसलाई हामीले काहीँ पनि कन्ट्रेसन नगरिकन यसलाई अनुभवत रूपमा हामी हाम्रो टिम खडेर नेप्टाको टिम खडेर नेप्टाको सि नेपटाको साधारण सदस्यहरू सबै लागेर यो प्रोग्राम हामीले सफल बनाउनुपर्छ भनेर सबै चलचित्र प्राविधिकहरू लागिरहेछ त्यो सँगसँगै श्रमजीवी चलचित्रकर्मी र सिङ्गो चलचित्रकर्मीहरू चाहिँ लागेर यसलाई चाहिँ नि सहयोग गरेको खण्डमा अझ यसले पक्कै पनि त तपाईँले भने जस्तै चलचित्र क्षेत्रलाई एउटा टेवा पुग्ने भयो अनि त्यसपछि जो चाहिँ नि अहिले बेरोजगारी भएर बसेका छन् श्रमजीवी प्राविधिकहरू श्रमजीवी चलचित्रकर्मीहरू त्यो कर्मीहरूलाई कर्मी प्रत्यक्ष फेरि पनि रिकभर गर्नको लागि यसले मद्दत पुऱ्याउँछ भन्ने कुरा हामीले देखेको छ यदि तपाईँले यस्ता खालको चिजहरू यस्तो खालको समारोहहरू एक आपसले एकअर्काले सहयोग गरेन भने भविष्यमा अझ योभन्दा बढी बेरोजगारी बस्नुपर्छ भन्ने चाहिँ हाम हामीले देखिरहेछौँ त्यो चिज रोक्नको लागि आउनुहोस् हामी एक भएर चलचित्र क्षेत्रलाई चलायमान बढौँ चलचित्र क्षेत्रलाई अझ राम्रो बनाऊ पहिलाको भन्दा राम्रो चाहिँ नि रिकप गरेर अगाडि बढ्नको लागि हामी एक भएर लाग्नुपर्छ भन्ने मलाई लागेको नेप्टा फिल्म अवार्डका एडिसनहरू यसपटक विदेशका विभिन्न मुलुकहरूमा गए हजुर हजुर यसपटक धेरै पछि फेरि पुनः स्वदेशमै फर्किएको छ हजुर विदेशमा अवार्ड गर्दा र नेपालमा अवार्ड गर्दाका अलि सजिला दुःखहरू अर्थात् कारणहरू के के रहेछन् फर्स्ट अफ अल त तपाईँको चाहिँ विदेशमा गर्दा तपाईँको चाहिँ नि सजिलो र तपाईँको गाह्रोको कुरा भन्छु म विदेशमा गर्दा एक किसिमको ठुलो चुनौती छन् र खर्च पनि एकदम ठुलो आउँछन् र त्यसको बावजुद नेपालमा गर्दाखेरि के सानो त त्यति सानो त होइन केही हिसाबमा अलिकति कम हुन्छ तर पनि हाम्रो अवार्डको त तपाईँको चाहिँ नि उनी उनी स्ट्रक्चर नै क्यानभस नै ठुलो भएको कारणले खर्च झन् झन् उस्तै हो तर विदेशको सन्दर्भमा काम गर्दा का चाहिँ केही कुराहरू भिजादेखि लिएर त्यहाँको हरेक चिजहरू प्रोटोकल मेन्टेन गर्नको लागि हामीलाई अलिक गाह्रो थियो तर त्यसको बावजुद पनि हामीले विदेशमै हामीले कन्टिन्यू दिइरहेछौँ विदेशमा गर्नुको कारण के हो भने फर्स्ट अफ अल नेपाली चलचित्र क्षेत्रको बिचमा नेप्टा फिल्म अवार्ड गर्नुको उद्देश्य भनेको फर्स्ट अफ अल नेपाली चलचित्र क्षेत्र चलचित्रलाई प्रमोसन र प्रबोधन र अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले हामीले गरेको त्यही क्रममा हामीले दुई हजार तेह्रमा तपाईँको चाहिँ मलेसियामा गऱ्यो दुई हजार चौधमा हङकङ गऱ्यो दुई हजार पन्ध्रमा कतारमा गऱ्यो दुई हजार सोह्रमा दुबईमा गरे दुबईको चाहिँ राजकुमार नै चिफ गेस्ट आएर दुबईको चाहिँ सरकारको तर्फबाट नै हामीले सहयोग भएको थियो त्यो टाइमको अर्गनाइजरहरूलाई फेरि पनि म अहिले सम्झिन चाहन्छु र उहाँलाई भित्री मनदेखि नै धन्यवाद दिन जान्छु नेपालले किन त्यो लेभलको अवार्ड न विगतमा थियो न भविष्यमा सायद भविष्यमा हुनसक्छ तर अहिलेसम्म मैले कल्पना गर त्यस खालको सिनारी देखेको छुइनँ त्यही कारणले त्यो दुबईमा गरेको दुबईमा जसले आयोजक गरेर दिनुभयो त्यो टिमहरू सम्पूर्ण मेरो चाहिँ अर्गनाइज टिमहरूलाई धन्यवाद फेरि पनि दिन चाहन्छु त्यो टाइममा चाहिँ म चारजनाको नाम लिन चाहन्छु स्पेक्ट्रम नेपालका चाहिँ एडभर्टाइजिङका एजेन्सीका चाहिँ प्रोपाइटर राजकुमार भट्टराईजी हुनुहुन्थ्यो तपाईँको चाहिँ दुबईबाट तपाईँ चाहिँ सालिक सुवेदी हुनुहुन्थ्यो राजन अधिकारी हुनुहुन्थ्यो अनित सिंह ठगुरजी हुनुहुन्थ्यो उहाँहरूलाई पूर्ण उहाँहरूले गरेको जुन गुण हामीप्रति सधैँ रहिरहेको छ अझै पनि हामी उहाँहरूको गुण सम्झिरहेको छौँ त्यस्तै ते गरेर जस्तो ने यसपालि स्वदेशमा गर्नुको एउटै मात्रै उद्देश्य छ जस्तो हामीले पोहोर चैत तेइस गते एनाउन्स गरेको थियो चैत तेइस गते टुँडी चाहिँ भव्यको रूपमा चाहिँ ट्वेन्टी ट्वेन्टीलाई सफल पार्नको लागि हामी चलचित्रकर्मी हामी प्राविधिकहरू हामी चलचित्र सिङ्गो चलचित्रकर्मीको पनि साझा दायित्व ठानेर हामीले चुँडी खालमा आयोजना कोलाई तयारी गरे थियो तर चैत एघार गते नै तपाईँको कोभिड आएर लकडाउन भएको कारणले त्यो चिजलाई हामीले निरन्तरता दिन सकेन त्यसको बावजूद पनि हामी एकदम चिन्तित थियो यो चीज कसरी हामीले सफल बनाउने कसरी चाहिँ तपाईँको सक्सेस गराउने भन्ने कुरामा त्यस कोभिडको चाहिँ लकडाउनहरू खुल्न थाले अलिकति तपाईँको चाहिँ नि लामो दुरीको बसहरू चल्न थाले अनि तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि तपाईँको प्लेनहरू खोल्न थाल्यो अनि त्यसपछि हामीले आँट गरेँ त्यसपछि तिन महिना अगाडि हामीले हाम्रो टिम बसेर छलफल गरेपछि हामीले चाहिँ फागुन उन्तिस गति गर्ने भनेर हामीले तयारी गरेको थियौँ okay. त्यही कारणले अहिले चाहिँ त्यसलाई चाहिँ एउटा नजिकमा पुगिसकेपछि झन्डै चा, झन्डै नब्बे प्रतिशत हाम्रो तयारी भइसकेको छ अहिलेको अवार्डलाई निष्पक्ष र मर्यादित तुल्याउन हजुर कस्तो प्रकारको कसरी व्यवस्थापन गर्नुभएको छ यो त एकदम तपाईँले चाहिँ राम्रो क्वेसन गर्नुभयो यो क्वेसनको एन्सर म कसरी दिन चाहन्छु भने हामी आयोजक हो हामीले आफ्नो साइडबाट जुरीहरू राखेको हुन्छ त्यो ती जुरीहरूलाई तपाईँको हामीले सुरुमै तपाईँको चाहिँ कुनै पनि हामीले नेप्टाको अर्गनाइजरले कुनै पनि तपाईँहरूको चाहिँ नि हस्तक्षेप नगरिकन पूर्ण स्वतन्त्रतापूर्वक उहाँहरूलाई हामीले जिम्मा लगाएको हुन्छ यदि भविष्यमा तपाईँको राम्रो रिजल्ट आयो भने नि तपाईँले नि खेप्ने हो यदि तपाईँको गलत रिजल्ट आयो भने यसको पनि जिम्मेवारी तपाईँले लिने हो भनेर हामीले उहाँहरूलाई छोडेको कारणले हामीलाई पूर्ण विश्वास छ निष्पक्ष हिसाबमा गराउनु भनेर उहाँहरूलाई जिम्मा दिएको छ पक्कै पनि निष्पक्ष हिसाबमै यसको रिजल्ट आउँछ अर्को कुरा तपाईँको चाहिँ इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि पनि तपाईँको संसारभरिको सिनेमा अवार्डहरू गर्दाखेरि हरेकको उद्देश्य के हुन्छ भने सकेसम्म विवाद रहित गरेर अवार्ड गरौँ भन्ने उद्देश्यले नै अवार्ड गरेको हुन्छ त्यस्तै हाम्रो पनि त्यही उद् उद्देश्यलाई निरन्तरता हामीले दिने काम गरेको छौँ अब त्यो त चैत के भन्छ फागुन उन्तिस गते पछाडि थाहा हुने कुरा थियो अवार्ड र ट्रफी बाँड्ने बाहेक यसपटक अवार्डमा अरू खास आकर्षणहरू विशेषताहरू के के हुन्छन् आकर्षणहरू भनेको त हामीले चाहिँ नि लाइफटाइम एचिभमेन्टबाट हामीले टेक्निसियनहरूलाई सम्मान गर्ने गरेको छौँ त्यस्तै तपाईँको चाहिँ नि अहिलेसम्मको जीवित रहेका प्रकाश व्यवस्थापक लाइटमेन विगत चालिस चार दशकभन्दा माथि काम गर्नुभएको हाम्रो टेक्निसियनहरू हुन्छ अरू साउन्डको दायहरू हुनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्दैछौँ त्यो बाहेक अर्को पनि केही तपाईँको चाहिँ सम्मानहरू हुन्छन् त्यो चिज चाहिँ अहिले गोपी राखौँ भने हामीले सोच बनाएको छ आकर्षणहरू छन् धेरै कुराहरू ओके कोभिड पछाडि हजुर प्राविधिकहरूको अहिलेको अवस्था कस्तो छ र तिनीहरूलाई उनीहरूलाई राहत प्रदान गर्नको लागि अहिले कस्तो भूमिका खेलिरहेछ पछिल्लो समय चाहिँ नेप्टाले पछिको समयमा अलिकता सहज भएको महसुस हामीले गरेको छ उहाँहरू पनि सहज तरिकाले नै उहाँहरू काम गरिराख्नु आफ्नो दैनिक जीवन चलाइराख्नु भएको छ पहिलाको गतिमा जुन हिसाबमा पचहत्तर सालको गतिमा चाहिँ रिकभर भइसकेको छैन तर त्यसलाई हामीले एकबद्धता भएर रा, राम्ररी काम गरेको का खण्डमा यदि हलहरू राम्ररी सञ्चालन हुने हलहरू बन्द नहुने भने त्यो चिजलाई फेरि भेट्नको लागि टाइम लाग्दैन जस्तो लाग्छ मलाई र अरू कुरा मलाई ला, लागे के लागेको छ भने सबैभन्दा प्रभावित क्षेत्र चलचित्र क्षेत्र परेको छ होइन त्यो क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको दृष्टिकोण चाहिँ अलिक साङ्ग्रो हो कि जस्तो मलाई लाग्छ चलचित्र क्षेत्रलाई चाहिँ उहाँहरूले अर्कै ग्रहबाट आएको चाहिँ नि क्षेत्र हो कि जस्तो पनि उहाँहरूको दृष्टिकोणमा चाहिँ त्यस्तो हो कि जस्तो पनि लागेको छ किनभने उहाँहरूलाई प्राथमिकता पनि राखेको छैन यदि तपाईँको चलचित्र क्षेत्रलाई प्राथमिकता राख्नु थियो भने अहिले उन्नाइसवटा हलहरू बन्द हुने कन्डिसन आउँदैन थियो त्यही कारणले अभिभावकहरूले अलि सिरियसली चाहिँ नि चलचित्र क्षेत्रलाई नलिएको जस्तो हाम मलाई लागेको छ ओके भनौँ न सर नेप्टा फिल्म अवार्डमा चाहिँ अब आगामी अवार्डहरूलाई चाहिँ स्वदेशपछि विदेशमा गर्ने तयारी छ या तपाईँ स्वदेशमै कन्टिन्यू गर्ने अथवा अन्तर्राष्ट्रिय बजार खोज्ने विदेशी बजार खोज्ने कामलाई चाहिँ अब कन्टिन्यू गर्ने योजना छ तपाईँ कन्टिन्यू छ तपाईँको दुई हजार सोह्र पनि तपाईँको चाहिँ नि मध्यपूर्वमा मेरै चाहिँ नि पहलमा तपाईँको चाहिँ चलचित्र विकास बोर्डका अध्यक्ष त्यथ रा राजकुमार राई हुनुहुन्थ्यो र रा हाम्रो साथीहरूले नि तपाईँको चाहिँ चलचित्र विकास बोर्ड र तपाईँको चाहिँ नि मध्यपूर्वको साथीहरूको एउटा सेतुको काम सेतु पाइरहेको थिएन त्यो सेतुको काम चाहिँ मैले गरेपछि त्यस पछाडि मध्यपूर्वको मल्टिप्लेक्स हलहरूमा चाहिँ नि तपाईँको चाहिँ नि शुक्रबार शनिबार आइतबारसम्म हप्तामा तिन दिनसम्म चाहिँ फिल्म चल्ने एउटा ट्रेन बसालेको थियो यो बिचमा फेरि कोभिडको कारणले बन्द भएको छ त्यो चिजलाई अझ निरन्तरता पाओस् म त के भन्न चाहन्छु भने जबसम्म विदेशी विदेशीले नेपाली फिल्म हेर्ने बानी बसाल्दैन तबसम्म नेपाली चलचित्र क्षेत्रको बजार फराकिलो हुँदैन जस्तो लाग्छ मलाई त्यही भएर विदेशीहरूलाई ने नेपाली पिक्चर हेराउने बानी बसाल्नको लागि हामीले तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई अन्तिममा हाम्रा दर्शकलाई नेप्टा फिल्म अवार्डको तर्फबाट के भन्न चाहनुहुन्छ अब नेपाली पिक्चरलाई माया गरिदिनुहोस् नेपाली पिक्चरलाई हेरिदिनुहोस् यदि त्यो भयो भने मात्रै च चलचित्र अब चलचित्रका चाहिँ चलचित्रका चाहिँ नि लाई अझ बढी सजिलो हुन्छ अझ तपाईँको चाहिँ ऊर्जा बढ्नेछ यदि राम्रोसँग चाहिँ चलचित्रको अवार्डहरू नेप्टा फिल्म अवार्ड जस्तै अर्को अवार्डहरू नै धेरै गर्न सकिन्छ अब नेप्टा अवार्ड त अब सबैको साथ र सहयोग भएको कारणले सबैले माया गरेको कारणले चलचित्र हामी आम, हामीले त के भनेको छ भने नेप्टा फिल्म अवार्ड भने चाहिँ नेप्टाले आयोजना गरेको कारणले नेप्टाको देखेको मात्र हो त्यो त्यो मात्रै नभएर यो चाहिँ सिङ्गो चलचित्रकर्मीको चाहिँ नेप्टा अवार्ड हो त्यसरी चाहिँ सोचेर सबैले सहयोग गर्नुपर्छ भनेर आह्वान गर्दै आएछ केही साथ र सहयोगहरू अलिक कमी छ यसपालि पोहोरको भन्दा पहिला चाहिँ पाइरहेको थियो योपालि पनि त्यो चिजहरू साथ अझै पनि रहन्छ अझै पनि नौ दिन, दिन के भन्छ आठ दिन बाँकी छ उन्तिस गति आउनको लागि त्यो दिनसम्ममा चाहिँ नेप्टा अवार्डलाई चलचित्र गर्न सहयोग गरौँ अनि त्यसपछि दर्शकबिन्दुहरूलाई चाहिँ यदि तपाईँहरूले साँच्चैकै नेपाली पिक्चरलाई माया गरेर हेरिदिनु भयो भने नेप्टा फिल्म अवार्ड फेरि अर्को एघारौँ संस्करण गर्नको लागि चाहिँ हामीलाई सजिलो हुन्छ जस्तो हामीलाई लागिरहेछ यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धन्यवाद हस् थ्याङ्क यू सो मच मेरो पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा नेपाल प्रेसलाई र विशेष तपाईँलाई धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा आगामी फागुन उन्तिस गत हुन लागिरहेको दसौँ नेप्टा फिल्म अवार्डको बारेमा हामीले त्यो सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ के महत्वपूर्ण सुझाव प्रतिक्रिया र सल्लाह छ भने तलको कमेन्ट बक्समा आफ्ना टिप्पणीहरू ड्रप गर्न नबिर्सिनु होला हामीलाई हेरिदिनुहोस् धन्यवाद धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच